गोसाइकुण्डको दृश्य sound. भाइको मोबाइलको सिक्कामा है हुन्छ सबै तिर्सो बाटो छ दामीको झर्ना जय हनुमान हर महादेव हर हर महादेव हर हर महादेव ओम नमः शिवाय जय भोलेनाथ
ओ ओ ओ भैरवकुण्ड मौसमले साथ दिएको छ भैरवकुण्डको दर्शन गर्नुस् गोसाइकुण्ड आइपुग्यो यो हुसलाई र अहिले के दिराउँछ देखिया हैन हजुर यति राम्रो छ ल गोसाइकुण्ड आइपुग्यो यो हुसलाई र अहिले के दिराउँछ देखिया हैन हजुर यति राम्रो छ ल पुण्य घुम्नु पाउनु ल गोसाइकुण्ड आइपुग्यो यो हुसलाई र अहिले के दिराउँछ देखिया हैन हजुर यति राम्रो छ ल पुण्य घुम्नु पाउनु ल गोसाइकुण्ड आइपुग्यो यो हुसलाई र अहिले के दिराउँछ देखिया हैन हजुर यति राम्रो छ ल पुण्य घुम्नु पाउनु ल गोसाइकुण्ड आइपुग्यो यो हुसलाई र अहिले के दिराउँछ देखिया हैन हजुर यति राम्रो छ ल पुण्य घुम्नु पाउनु ल गोसाइकुण्ड आइपुग्यो यो हुसलाई र अहिले के दिराउँछ देखिया हैन हजुर यति राम्रो छ ल पुण्य घुम्नु पाउनु ल गोसाइकुण्ड आइपुग्यो यो हुसलाई र अहिले के दिराउँछ देखिया हैन हजुर यति राम्रो छ ल पुण्य घुम्नु पाउनु ल गोसाइकुण्ड आइपुग्यो यो हुसलाई र अहिले के दिराउँछ देखिया हैन हजुर यति राम्रो छ ल पुण्य घुम्नु पाउनु हर हर महादेव शिव शिव पैसा नि बोकेर आएर नमः शिवाय आज त 1500 भन्न थालेको छ हो र मैले